नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् दोबाटो दुईवटा बाटो छुट्टिने र भेटिने ठाउँ प्राय यस्तै दोबाटोमा आत्माहरू घुमिरहन्छन् भन्छन् आजको श्रृङ्खलामा पनि एकजना श्रोताले यस्तै दोबाटोको घटना लेखी पठाउनु भएको छ साथै दशैको साथ ताका घटेको एउटा डरलाग्दो घटना सुनौ ट्रिकन्टेल्सको अठासी श्रृङ्खलामा दुई सत्य घटना मेरो नाम नरेश गुरुङ हो मेरो घर चाहिँ नवलपुर काबासोती यो घटना एघार वर्ष अगाडिको हो त्यस बेला म कक्षा नौमा अध्ययन गर्दै थिएँ दसैँको बेला थियो र दसैँ आउने बित्तिकै हामी प्राय साथीहरू मिलेर लङ्गुर बुर्जा थाप्ने गर्थ्यौँ अनि रमाइलो गर्ने गर्थ्यौँ एकजना मेरो अत्यन्तै मिल्ने साथी थियो उमेरले त म भन्दा सानो तर हामी दाजुभाइ जसरी मिल्थ्यौँ दसैँको टिका लगाइने भन्दा अघिल्लो दिन नवमीको दिन थियो हामी लङ्गुर बुर्जा खेलाउने भनेर बजारतिर गई पासा र पाल लिएर आयौँ टिकाको दिन मान्छेहरू लङ्गुर बुर्जा रमाइलो मान्दै खेल्ने भएकोले मेरो साथीलाई त्यस रात मेरै घर बस्न आग्रह गरे अनि भोलिपल्ट रमाइलो गरी खेल्नको लागि तयार गर्नुको लागि पनि मेरै घर बस्न भने मेरो साथी पनि हुन्छ भने आफ्नो घर गई बेलुकाको खाना खाइ आउने भन्यो बेलुकातिर मेरो घरमा सबैले खाना खाइसकेका थियौँ मेरो त्यो साथी पनि आफ्नो घरबाट खाना खाएर मेरो घरतिर आयो अनि कोठामा बसी कता खेलाउने कति पैसाको खेलाउने भनी सल्लाह गर्न थाल्यौँ साथीले केही कुरा राख्थ्यो त म केही कुरा राख्थेँ अघिल्लो वर्षहरूमा कुन हिसाबले खेलाइएको थियो भनेर पनि हामी कुरा गर्थ्यौँ यसरी हामी सल्लाह गर्दा गर्दै रातिको दस बजिसकेको थियो दिउँसपुरी हामी राम्रो लङ्गुर बुर्जाको पासा खोज्दा खोज्दै धेरै हिँडडुल गरेका थियौँ त्यही भएरै पनि होला उसलाई र मलाई साह्रै निन्द्रा लागेर आयो ल अब त सुत्नुपर्छ भनेर पलङमा पल्टियौँ म एउटा पलङमा भने मेरो साथी अर्को पलङमा हामी त्यसरी पलङमा पल्टिएपछि पनि भोलिको बारेमा कुरा गर्दै नै थियौँ टिकाको दिन लङ्गुर बुर्जा खेल्न र खेलाउन साह्रै रमाइलो हुन्थ्यो पनि चाडबाडको बेला अझ चाडको मुख्य दिन भोलि अन्य कामहरू पनि रहेकोले छिटो उठ्नुपर्छ भने हामीले हाम्रो कुरा टुङ्ग्याइ सुत्यौँ त्यस्तै मध्य राततिरको कुरा हो मलाई शौचालय जान मन लागेकोले म बिउझिएँ अनि बत्ती बालेँ घडी हेर्दा समय रातिको साढे बाह्र पाउने एक यस्तै बजिरहेको थियो म निन्द्रैमा शौचालय गएँ अनि फर्किएर आई मेरो कोठाभित्र पुनः छिरे म सुत्ने बेला मेरो कोठाको ढोका कहिल्यै पनि लक गर्दिन थिएँ बानी नै थिएन यत्तिकै ढ्याम्मा मात्र लगाई सुत्थेँ म शौचालय जानु अघि पनि ढोका ढ्याम्मा मात्रै लगाएको थिएँ र म फर्किएपछि पनि लक नलगाई बालिएको बत्ती निभाएर म मेरो पलङतिर लागे अनि पल्टिएँ मलाई भने त्यसरी मध्यरातमा रातमा बिउजिएपछि पनि लङ्गुर बुर्जापट्टि नै ध्यान थियो रमाइलो गर्नेतिर मात्रै ध्यान थियो दङ्ग पर्दै म भोलि भएपछि त लङ्गरबुर्जा खेल्नु पर्छ ओहो भन्दै मनमा रमाइलो कुराहरू सोची बसिरहेको बेला एक्कासी मेरो त्यो ढ्याम्मा लगाइएको ढोका आफै खुल्न थाल्यो त्यो पनि बिस्तारै न त बाहिर हावाहुरी लागेको न त लागेको भए पनि मेरो कोठामा पस्थ्यो नै त्यही भएर सोचमा डुबी रमिरहेको म एक्कासी चनाखो भई सुनिरहेँ मेरो कोठाको ढोका खोल्दा र लगाउँदा कराउने गर्थ्यो अनि कराएको अनुसार छिटो खोलेको हो कि बिस्तारै भनेर थाहा हुन्थ्यो त्यो बिस्तारै कसैले चिहाउँदै खोलेको जस्तो आवाज आउँदै थियो अनि आधी ढोका खोलिएको जस्तो लागेपछि कोही हिँडेको जस्तो आवाज आयो त्यस्तो पाइलाको आवाज मैले मेरो घरभित्र कहिल्यै सुनेको थिइनँ डम डम गर्दै हिँडिरहेको आवाज थियो ढोकातर्फबाट आई मेरो पलङ छेउ हुँदै पर रहेको सोफामा उक्ली उफ्रिएको जस्तो आवाज मैले सुने सोफामा बेसरी उफ्रिएको उफ्रिए गर्दै थियो तर मैले हेर्ने आँट नै गरिनँ फेरि ढोका खोलिँदै गरेको आवाज आउन थाल्यो अघिनै सरह मेरो छेउबाट हुँदै फेरि कुनै पाइला डम डम गर्दै सोफामा गई उफ्रिएको आवाज सुनिन थाल्यो म डरले पसिना पसिना भइसकेको थिएँ बत्ती निभाएरै सुतेको थिएँ त्यही भएर पनि मैले आँखा खोलेको भए तापनि केही देख्ने सम्भावना थिएन र मैले आँखा खोल्ने आँट गरिन पनि म डरले सिरकले पुरै मुख छोपी बसिरहेँ मेरो छेउैको अर्को पलङमा रहेको मेरो साथीलाई त्यति बेला मैले धेरै बोलाउने प्रयास गरेँ तर जति बोल्न खोजे पनि मेरो मुखबाट किन हो किन आवाज नै निस्किन सकिरहेको थिएन त्यस्तै तिनचोटिसम्म ढोका बिस्तारै खोलेको जस्तो मेरो छेउमा कोही डम, डम गर्दै हिँडेको जस्तो अनि सोफामा गई उफ्रिएको जस्तो भइ नै रह्यो डरले हालत खराब भइसकेको भए तापनि मैले मन मनाइ भगवान्हरूको नाम बारम्बार जपिरहेको थिएँ बाहिर बोलेरै नाम जपी साथीले पनि सुनेर उठ्छ भने बोल्न खोज्दा भने बोल्नै सक्दिन थिएँ त्यो सोफामा उफ्रिएको जस्तो निरन्तर आइरहेको आवाज एकैछिनमा रोकियो म पनि आवाज रोकिएसँगै ध्यान दिएर सुन्न थालेँ मेरो साथी भने अर्को पलङमा फुइँ फुइँ गर्दै निधाइरहेको आवाज मात्रै सुने नत्र भने कोठा पुरै सुनसान भइसकेको थियो मलाई भने डरले यसरी समाइसकेको थियो कि पसिना खल खल बगिरहेको थियो निधारभरि चिट चिट पसिना आइरहे तापनि सिरक नहटाई चनाको भई सिरकभित्रै आँखा खोली बसिरहे त्यसपछि जे भयो त्यो सम्झिँदा मलाई अहिले पनि बहाली लागेर आउँछ त्यसरी सबै आवाज बन्द भई सुनसान भएको केही समयमा बिस्तारै मेरो पलङमा कोही बसेको जस्तो मलाई महसुस भयो अनि मेरो खुट्टापट्टिको सिरक उघारिएको जस्तो मलाई लाग्न थाल्यो अनि बिस्तारै केही सर्दै सर्दै मतिर आइरहेको जस्तो भान हुन थाल्यो निकै नै चिसो मेरो खुट्टामा कुनै चिसो हातले छोएको मैले महसुस गरेँ म एकदमै डराइसकेको थिएँ न हल्लिन सकिरहेको थिएँ न ना बोल्न नै चिच्याएर साथीलाई बोलाउन त मन थियो तर केही गर्नै सकिरहेको थिएन खुट्टामा त्यो चिसो हातले समाइएको महसुस बिस्तारै घोडातिर सर्दै थियो जब घुँडामा चिसो महसुस हुन थाल्यो एक्कासी एउटा एकदम तिखो दुखाइले मेरो मस्तिष्क नै हल्लियो त्यो चिसो हातले आफ्ना नोङ्राहरू मेरो घुँडामा गाडेको थियो कि मेरो घुँडा कराप्पै टोकिदिएको थियो मैले छुट्टाउनै सकिनँ तर केही तिखा वस्तुहरू दाँत वा नङरा छालाभित्रभित्र गाडिएको जस्तो महसुस त मलाई भयो नै डर सँगसँगै अब त दुखाइको भावनाले पनि दिमागलाई मरोड्न थाल्यो त्यो दुखाइको कारणले होला सायद म एकदमै चिच्याउन खोजिरहेको थिएँ र अघि नसम्म चलमलाउन नसकेको मेरो शरीर मेरो काबुमा यसरी आयो कि कहिलेकाहीँ मुनि जमिनमा गाडिएको रुखको जरा होस् वा मकैको ढोड वा भित्रभित्र रहेको मुला वा गाजर चाहिने भन्दा धेरै बल लगाएर ओखल्ने प्रयास गर्दा हत्तै निस्कि हामी पछाडि पछाडिदा झैँ मेरो शरीर पनि वत्तै चलिहाल्यो अनि सिरकलाई भुइँमा फुत्त खसाली छिटो छिटो मैले ढोका छेउमा रहेको बत्ती बालिहाले बत्ती बल्ला साथ कोठा उज्यालो भयो र म यताउता हेर्न थाले मेरो पलङ वरिपरि हेरे तर कोही वा केही पनि थिएन मैले शौचालय गएर आई ढ्याम्मा लगाएको ढोका भने खुल्लै थियो मैले अर्को पलङमा सुतिरहेको मेरो साथीलाई जोड जोडले हल्लाउँदै बिउ झाएँ त्यसरी एक्कासी गहिरो निन्द्राबाट बिउझिएको हुनाले साथी पनि आँत्तिँदै उठ्यो अनि बगिरहेको ऱाल र आँखा पुछ्दै अर्को हातले जिउ तन्काउँदै मलाई हेर्न थाल्यो म उसै त सिरकभित्र हुँदा डरले पसिना पसिना भइसकेको झनै बत्ती बालिसकिएपछि आँतिएको अवस्थामा थिएँ र मलाई त्यस्तो चिट चिट पसिना आई वरिपरि पागल जसरी हेर्दै दे उभिएको देखेपछि साथी पनि आँत्तिन थाल्यो अनि मलाई के भयो भन्दै प्रश्न गर्न थाल्यो म वरिपरि मेरो दृष्टि घुमाइ नै रहेको थिएँ अनि साथीको नाडीमा समाई उसलाई डरले रसाएका आँखाहरूले हेर्दै माथि बैठक कोठामा जाम भने साथीले सायद म त्यसरी आत्तिएको त्यसरी तर्सिएको कहिले देखेको थिएन होला उसले केही प्रश्न नगरी मेरो दृष्टिसँगै आफू पनि म कोठाको जता जता हेर्थेँ त्यतै त्यतै हेर्न थाल्यो अनि हामी छिटो छिटो त्यहाँबाट निस्की माथि बैठक कोठामा गई ढोका लक गरी बस्यौँ अनि मैले शौचालयको लागि उठेदेखिको समस्त घटना मेरो साथीलाई सुनाएँ मैले घटना सुनाएपछि साथीले भन्न थाल्यो कि मैले सपनालाई विपना भन ठाने आतिएको मात्रै हो कि तर मैले उसलाई आफू गम्भीर भए विपना नै थियो भनेपछि हामी मिल्ने साथीहरू कतिबेला रमाइलो ठट्टा गरी झुटो बोलेका हुन्थ्यौँ र कतिबेला सत्य बोलेका हुन्थ्यौँ हामीलाई थाहा हुन्थ्यो नै मेरो साथी पनि एकछिन सोचमा पर्न थाल्यो अनि अब के गर्ने भन्दै हामी बस्न थाल्यौँ आमा बुबालाई उठाइ सबै भन्ने सल्लाह मेरो साथीले दियो तर मध्य रात कटी बिहान हुने बेला भइसकेकोले भोलिपल्ट बिहान मात्रै भनौँ भने मेरो साथी र म त्यही बैठक कोठामा बस्यौँ त्यस रात डरले पुनः सुत्ने आँट त मैले गर्नै सकिनँ अनि म डराएको देखेर बैठक कोठामा रहेको टिभी अन गरी साथीले यही हेरिबसौँ न त भन्यो मैले हुन्छ त भने तर टिभी हेर्दै गर्दा पनि मेरो ध्यान भने त्यही घटनातिरै गइरहेको थियो अनि टिभी हेर्दा हेर्दै हामी दुवैजना कतिखेर निदायौँ पत्तै पाएनौँ बिहान सबै भएपछि म र साथी बिउजिने बित्तिकै मैले मेरो बुबालाई अघिल्लो रात भएको समस्त घटना सुनाएँ म झुटो नबोल्ने मान्छे अनि त्यसमाथि त्यस दशमीको दिन हरेक वर्ष लङ्गुर बुर्जा खेलाउने इच्छा र रमाइलोको कारण म हतारिँदै रमाइलो गर्दै निकै प्रफुल्लित धुनमा हुने तर त्यस दिन भने त्यस्तो आतिएको देखेपछि बुवाले मलाई केही दोहोरो प्रश्न गर्नुभएन आत्माहरूप्रति उहाँको पनि विश्वास हुने भएकोले उहाँले तुरुन्तै लामा कहाँ गएर देखाउनुभयो लामाले उत्तर दिन खासै समय नै लगाएनन् सिधै भने कि त्यो सबै वायु आत्माको काम हो त्यतिबेला मेरो ग्रहदशा राम्रो नभएको हुनाले त्यस आत्माले मलाई समाउन आएको थियो भनी लामाले मलाई त्यो डरलाग्दो कुरा सुनाउनु भयो पूजा तुरुन्तै गरिहाल्नु पर्ने नत्र फेरि त्यस्तो घटना दोहोरिन सक्ने भनिएपछि केही दिनमा सोही लामा गुरु मेरो घर आई पूजा सम्पन्न गरि अनि उहाँले एउटा जन्तर मन्तर गरी माला पनि लगाइदिनु भयो त्यसपछि मलाई त्यस्तो केही भएन त्यसपछि मलाई केही नभएको चाहिँ मैले गुरुले भनेको कुराहरू मानेकोले हो कि एक दिन मात्रै मलाई त्यस्तो हुनु थियो र त्यसैले हो थाहा छैन तर त्यो घटना निकै नै कहाली लाग्दो थियो त्यो मेरो पलङमा कोही बसेको जस्तो अनि सिरकभित्र आई त्यो चिसो हातले मेरो खुट्टा समाएको त्यो त म कहिले पनि बिर्सिनै सक्दिनँ त्यो घटना सम्झिँदा र मैले कसैलाई सुनाउँदा म आफू फेरि त्यहीँ भएको जस्तो लाग्छ अनि फेरि जिउभरि काँडा उम्रिएर आउँछन् र आँखा रसाई मन डरले भरिने गर्छ चा। यो चाहिँ केही वर्ष अगाडिको घटना हो मेरो ठुलो बुवाको छोरासँग घटेको थियो मेरो त्यस दाईको नाम चाहिँ बुद्धिबहादुर हाम्रो गुरुङ सोसाइटीमा हाम्रो छुट्टै गुरुङ युथ क्लब छ त्यति बेला हामी र हाम्रो गुरुङ सोसाइटी युथ क्लबबाट तिहारमा देउसी र भैलो कार्यक्रम सञ्चालन गर्थ्यौँ अनि त्यहाँबाट उठेको पैसाले हामी वनभोज जाने गर्थ्यौँ बुद्धिदाई चाहिँ गुरुङ युथ क्लबलाई अर्गनाइज गर्नेदेखि लिएर म्यानेजसम्म सबै काम आफै गर्नुहुन्थ्यो त्यसपछि हामी सबैजनाले भने बमोजिम सबैले चाहिएको सरसामान जुटाई आठ बजे भेला भयौँ र गाडीमा रमाइलो गर्दै हामी वनभोज तोकिएको स्थानतिर यस्तै बिहानको एघार बजे पुग्यौँ त्यसपछि बुद्धिदाईले सबैलाई गर्नुपर्ने कामहरू तोकिदिनुभयो अनि त्यही अनुसार कोही पानी लिन गए कोही आगो बाल्न थाले कोही सब्जी काट्न थाले यसरी सबैजना मिलिजुली पकाउनको लागि तयारी गर्न थालिसकेका थियौँ अनि उता छेउमा भने गीत सङ्गीत बजाई अरू भने नाच्दै रमाइलो गर्दै थिए त्यो माहौल नै साह्रै आनन्द आइरहेको थियो त्यस वनभोजको स्थान नजिकै एउटा खोला पनि थियो पौडी खेल्नको लागि पनि निकै राम्रो पानी अनि गहिराइ पनि राम्रो म लगायत केही साथीहरू हामी पौडी खेली रमाइलो गऱ्यौँ मौसम त जाडो नै थियो तर पनि रमाइलो भइरहेकोले हुँदा जाडो मौसमले व्यवस्था गरी हामी केही साथीहरू पौडी खेली रमाइलो गऱ्यौँ हामी वनभोज गरिने स्थानमा अबेर आएकाले हुँदा बिहानको हल्का खाना ब्रेकफास्ट दिउँसोको साढे एक बजेतिर मात्रै गऱ्यौं यस्तै हलुका यताउति खाना खाए अनि त्यसपछि पुनः भोज बनाउनका लागि सबैले मिलिजुली खाना बनाइ नै रह्यौं हामी गीत सङ्गीतमा रमाउँदै चिसो पिउँदै चिप्सहरू खाँदै कोहीले खाना बनाउन मद्दत गर्ने अनि खाना बनाउँदै गर्नुभएकाहरू नाचगानमा व्यस्त हुने यसरी नै पालै पिलो मिली सबैले दिउँसपुरी साह्रै रमाइलो गर्यौँ भव्य मनाउने भनेर हामीले नाना परिकार बनाएका थियौँ त्यही भएर खाना सबै बनिवरी तयार हुँदा बेलुकाको चार बज्यो जाडो मौसममा अँध्यारो पनि छिट्टै परिहाल्ने पाँच बजेतिरबाट अँध्यारो हुन सुरु भइहाल्ने भएकोले बुद्धिदाईले अब बरु हामी हाम्रै क्लब घरमा गई त्यही खानपिन गरौँ भन्नुभयो अनि रमाइलो पनि त्यही गर्ने भनेर लाग्यौँ हामी सबैजना गाडीमा त्यहाँबाट सामानहरू हालेर हिँड्यौँ अनि सात बजे हाम्रो क्लब घरमा आइपुग्यौँ त्यहाँ पुगेपछि पुगे सबैजना एकदम थाकेका पनि थियौँ खाना पनि खाएका थिएनौँ र त्यही भएर सबैजना भोको पनि थियौँ उता बनाएको मिठो खाना निकाल्यौँ जाडो मौसम भएकोले हुँदा चिसोमा खानाहरू सबै सेलाइसकेका थिए त्यही भएर खानालाई तताई हामी सबैले खायौँ दिउँसप पुरै सबैले मिलेर रमाइलो मान्दै खाना बनाइएकोले पनि होला साह्रै मिठो भएको थियो सायद भोकले पनि त्यस्तो लागेको थियो कि तर अत्यन्तै मिठो थियो त्यसरी खाना खाइसकी हामी सबैजना पुनः नाचगान गर्दै बस्न थाल्यौँ बुद्धिदाई पनि एकछिन रमाइलो गर्दै नाच्न थाल्नुभयो रात भने झनै छिप्पिँदै थियो अबेर पनि भइसकेकोले हुँदा सबैजना त्यस रात सोही क्लब घरमै रातिभरि अनेकौँ खेल खेल्दै रमाइलो गरी बस्ने भनेर निधो गऱ्यौं तर मेरो दाजु बुद्धिदायी चाहिँ भने भोलि बिहानै छिटो उठेर घरको कामहरू गर्नुपर्छ भनेर उहाँ आफू मात्रै भए पनि घर जानुपर्ने भन्नुभयो सबैले अबेर भइसक्यो एक रात नहो त्यसमाथि अन्त होइन आफ्नै क्लबको घर हो यही बस्नुहोस् आज भने तर बुद्धिदाईले मान्दै मान्नु भएन मध्यरात भइसकेको थियो बुद्धिदाई घर जाने तर्खर गर्दै हुँदा एकजना दाई बुद्धिदाईको नजिकै आउनुभयो र भन्नुभयो आज यतै बस्नुहोस् न हामी सबैजना पनि यही नै त छौँ क्यारे राति हुँदो किन यस्तो कुरा गर्नु भनेर नभनेको त्यहाँ दो बाटोमा तर्साउँछ भन्छन् त्यही भएर रा म त राति परेपछि त्यो बाटो हिँड्दा पनि हिँड्दिनँ भोलि सबैजना सबेरै सँगै निस्किने त हो बस्नुहोस् नजानुस् तर दाईलाई त्यति बेला भूतहरूमा विश्वासै लाग्दैन थियो केही हुँदैन भने उहाँ जाने निधो गरिसक्नु भएको थियो क्लबको गाडी त्यही नै राखी त्यहाँबाट दाई हिँडेर लाग्नुभयो उहाँको घर पनि हिँडेर जाँदा त्यहाँबाट यस्तै पन्ध्र बिस मिनटको मात्रै दूरीमा थियो त्यही भएर दाई सबैसँग बिदा मागी भोलि भेटिने भन्दै हिँड्न थाल्नुभयो त्यहाँबाट घर जाँदा एउटा पुरानो सरकारी विद्यालय हुँदै दोबाटोबाट मोडिनु पर्थ्यो दाई त्यही बाटोतर्फ हिँड्दै हुनुहुन्थ्यो त्यस रात जुनेली रात रहेकोले वरिपरि देखिरहेको थियो दाई अघि बढ्दै गर्दा त्यस सरकारी विद्यालय दाईभन्दा केही पर मात्रै रहेको बेला दाइले अगाडि त्यही सरकारी विद्यालयबाट दुईजना केटीहरू निस्किएको देख्नुभयो त्यो देख्नासाथ अघि नै फटाफट चलिरहेको दाइको पाइला अहिले भने बिस्तारै चल्न थाले त्यसरी मध्य रातमा विद्यालयबाट बाहिर आएको त्यो पनि दुई युवती त्यो दृश्य एकदमै अनौठो थियो विद्यार्थी नै पो हुन् कि जस्तो ती दुई युवतीहरू देखिरहेका थिए उनीहरू बिस्तारै हिँडिरहेका थिए र दाई पनि उनीहरूकै गतिमा तर उनीहरूलाई नभेट्ने गरी सोच्दै उनीहरूलाई निहालेर हेर्न खोज्दै हिँडिरहनु भएको थियो उनीहरूको पनि हरेक बढिरहेको पाइलाको गति मन्द मन्द हुँदै भएको जस्तो दाइलाई महसुस भइरहेको थियो रात्रिको त्यस्तो समय न त विद्यालय खुल्ला हुने न त विद्यार्थीहरू उपस्थित हुने तर किन यिनीहरू दुईजना यहाँ छन् त भनेर दाईको मनभित्र बिस्तारै डर उत्पन्न हुँदै थियो केही पर पुगेपछि दोबाटो नजिकै एउटा पुल छ त्यो दोबाटो त्यही दोबाटो दो थियो जुन दाई यसरी हिँड्नु अघि दाईलाई एकजना अर्को दाईले भन्नुभएको थियो त्यही दोबाटो नजिकैको पुलमा पुगेपछि ती दुई केटीहरू एक्कासी टक्क अढिए तिनीहरू त्यसरी उभिएको देखेपछि दाईको मन झसङ्ग भयो अनि दाई पनि उभिएर बाटोको छेउमा गई हेरिरहनुभयो उनीहरू भन्दा दाई यस्तै दस पन्ध्र मिटर पर हुनुहुन्थ्यो ती दुईजना केटीहरू मान्छेबाट एक्कासी मूर्ति भएको सरह उभि नै रहे न यता हल्लिए न उता एकदम स्थिर भई बसेको देखेपछि दाईको मुटुको धड्कन एकदम तेज हुन थाल्यो मान्छेहरू त्यसरी उभिएपछि कि उनीहरूको हात हल्लिन्छ कि उनीहरूको खुट्टा वा उनीहरूले लगाएको कपडाहरू त हल्लिन्छन् नै तर ती युवतीहरू मूर्ति सरह थिए केही गफ गर्न उभिएका होलान् भनौँ भने दुवैजना अगाडि फर्किरहेका थिए र ढुङ्गा झै केही हलचल नै थिएन दाइलाई अब भने साह्रै डर लागेर आउन थाल्यो अगाडि बढौँ भने कसरी बढौँ त्यही दोबाटो भई जानु पर्थ्यो त्यही पुलको बाटो भई हेर्नु पर्थ्यो ती केटीहरूको अब कति पनि नजिक दाईलाई जानै डर लाग्यो बिस्तारै पाइला पछाडि सारी दाई युथ क्लबको घर जहाँ हामी सबैजना बसिरहेका थियौँ त्यहीँ फर्किनुभयो अनि बेला बेला पछाडि हेरि ती केटीहरूलाई हेर्दै फर्किनुभयो अनि जब ती थी ठिङ्ग उभिरहेका केटीहरू दाईको नजरभन्दा अलि पर हुन थाले दाई बेतोडले हँस्याङ फस्याङ गरी हामीतर्फ फर्किनु भयो दाईले फर्किँदै दाई गर्दा आफ्नो घडी हेर्दा रातिको सवा बाह्र बजिसकेको थियो मध्यरातमा त्यस्तो मूर्ति झैँ उभिरहेका ती केटीहरू त्यसमाथि तर्साउँछ है भनिएकै बाटोमा देखेपछि न तर्सिने नआत्तिने त कुरै भएन म पनि रमाइलो गर्दै बसिरहेको थिएँ अनि हाम्रो केही साथीहरूले दाई हस्याङ फस्याङ गर्दै आउनुभएको देख्नुभयो र सबैको ध्यान दाईतर्फ नै गयो भोलि बिहानै काम छ घर जान्छु भनेर जिद्दी भई गएको मान्छे त्यसरी फर्किएको देखेपछि हामी पनि आश्चर्यचकित भयौँ हामी सबैजनाले दाईलाई के भयो भनी सोध्यौँ दाई आत्तिनु भएको छरपष्टै देखिन्थ्यो अनि दाईले आफूले त्यति राति बाटोमा पर्ने त्यस विद्यालयबाट दुई युवती निस्किएका र त्यही दोबाटोमा मूर्ति झैँ उभिएका कुरा सबै वृत्तान्तमा सुनाउनुभयो त्यो सुनेपछि अघि नै दाईलाई सल्लाह दिने दाई उहाँ आफूले त भनेको हो भने कुरा गर्न थाले अनि सबैजना त्यहाँ पढाइबाट गई हेर्ने हो कि भनेर कुरा भयो र बाहिर गई त्यही दोबाटोलाई टाढाबाटै हेर्दा भने त्यहाँ कोही पनि देखिएन त्यस ठाउँतिर तर्साउँछ भनेर त्यहाँ उपस्थित प्रायले सुनेका थिए र कोहीले भन्न थाले कि ती युवतीहरू कोही नभएर किचकण्डीहरू हुन् त्यसपछि हामी सबैजना छिटो छिटो हाम्रो क्लब घरतिरै आयौँ अनि दाइ पनि त्यस रात त्यहीँ बस्नुभयो त्यस रात हामी सबैजना दाईलाई भएको घटना सुनि डराउँदै बस्यौं अनि त्यही दोबाटोमा भएका घटनाहरू कोही अरू साथीहरूले पनि सुनाउन थाले भूतमा विश्वास नगर्ने दाई पनि ध्यान दिएर सुन्न थाल्नुभयो भोलिपल्ट सबैजना सबै आआफ्नो घरतिर लागे बुद्धिदाई पनि आफ्नो घर गई ठुलो बुबा र फुपूहरूसँग त्यस सरकारी विद्यालयबाट अघिल्लो रात दुईटी केटीहरू निस्किएर त्यहाँ दोबाटो पुलमा गई मूर्तिझैँ उभिरहेका आफू राति आउँदा देखेको कुरा सुनाउनुभयो त्यो सुन्ने बित्तिकै उहाँलाई फुपू साह्रै गाली गर्न थाल्नुभयो राति एक्लै त्यो बाटो कहिल्यै हिँड्नै हुँदैन किन अटेरी भएको होला भनी फुपूले भन्नुभयो कि त्यस दोबाटोमा रातिको समय हिँड्यो भने किचकण्डीहरूले सताउँछन् किचकण्डीहरूले तर्साउँछन् त्यस रात दाईको ग्रह बलियो रहेछ र केही भएन नत्र दाई अघि र किचकण्डी पछि भएको भए दाईको मृत्यु निश्चित थियो यति सब फुपूले भन्नुभएपछि दाईलाई पनि साह्रै डर लाग्न थाल्यो त्यस हीड़ घटना पश्चात दाई पनि भूत भूतप्रेतहरूमा उत्तिकै विश्वास गर्न थाल्नुभयो त्यस रातदेखि दाई राति कहिलै पनि अबेरसम्म बाहिर बस्नु हुँदैन आजसम्म त्यस दोबाटोमा राति एक्लै कोही हिँड्दैनन् हिँड्नै परेमा समूहमा हिँड्छन् नभए हिँड्दै हिँड्दैनन् थुप्रै मान्छेहरूलाई तर्साएको त्यस दोबाटोको घटनाहरूमा मेरो दाईलाई तर्साएको घटना पनि गाउँमा अरूलाई सुनाइ नै हुन थाल्यो अनि दाई आफैले त्यस घटना सुनाउँदा भने उहाँको आत्ती रहेको आँखादेखि म बुझ्न सक्छु कि त्यस रात दाईलाई कत्तिको डर लागेको थियो होला भनी।